हेलो नमस्ते साथीहरू, स्वागत छ इन्जिनियर नेपालको अर्को नयाँ भिडियोमा तपाईँ सम्पूर्णलाई। आज हामी कन्स्ट्रक्सन मेटेरियलको एकदमै इम्पोर्टेन्ट टपिक बग कम्पाउन्ड्स एन्ड सिमेन्टको बारेमा कन्सेप्ट क्लियर गर्नेछौँ। यो टपिक विभिन्न कम्पिटिसन एक्जाम, लोकसेवा तथा एकाडेमिक एक्जामहरूको लागि निकै महत्त्वपूर्ण रहेको छ। यदि तपाईँ पनि यस टपिकमा थोरै पनि कन्फ्युज हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब चाहिँ आजको टपिक सुरु गरौँ। बगी कम्पाउन्ड्स। When the ingredients of cement are subjected at high temperature to form clinkers, the compound are formed, which compounds are called boggy compounds, or sometimes we say bog compound. सिमेन्ट बनाउँदा हामी सिमेन्टका इन्ग्रेडियन्ट्सहरू जस्तै लाइम, सिलिका, अलुमिना, आइरन अक्साइड, म्याग्नेसियम अक्साइड, अल्कालिज, सल्फर ट्राइअक्साइड आदिहरूलाई क्लिङ्कर बनाउनको लागि हाई टेम्परेचरमा बर्निङ गर्छौँ वा तताउँछौँ। तब त्यहाँ केही कम्पाउन्ड्सहरूको फर्मेसन हुन्छ, जुन कम्पाउन्ड्सहरूलाई नै हामी बग कम्पाउन्ड्स भन्छौँ। यहाँ मैले सरलताको लागि दोस्रो डेफिनेसन पनि लेखिदिएको छु। सिमेन्ट बनाउने प्रक्रियामा सिमेन्टका विभिन्न अवयवहरू भनेको चाहिँ इन्ग्रेडियन्ट्सलाई क्लिङ्कर बनाउनको लागि उच्च तापक्रममा तताइन्छ। फलस्वरूप त्यहाँ केही कम्पाउन्ड्सहरूको पैदा हुने गर्दछ, जुन कम्पाउन्ड्सलाई नै बगी कम्पाउन्ड्स वा बग कम्पाउन्ड्स भनिन्छ। धेरैजसो मान्छेहरू यसले प्रोनाउन्सेन्स गर्दा बगी कम्पाउन्ड्स भन्नुहुन्छ, म चाहिँ बग कम्पाउन्ड्स पनि भन्छु। कन्फ्युज नहुनुहोला, कुरा एउटै हो जे भने पनि। अनि साथीहरू, तपाईँले क्लिङ्कर बनाउँदा उत्पन्न हुने कम्पाउन्ड्स भनेको नै बगी कम्पाउन्ड्सहरू हो भन्ने त बुझ्नुभयो, तर तपाईँले क्लिङ्कर भनेको चाहिँ बुझ्नुभयो कि बुझ्नु भएन? क्लिङ्कर भनेको चाहिँ सिमेन्ट बनाउने प्रोसेसमा सम्पूर्ण र मेटेरियलहरूलाई अलिअलि पिसेर लो टेम्परेचर टु हाई टेम्परेचरसम्म तताइन्छ र हाई टेम्परेचरसम्म तताउँदा क्लिङ्करहरूको फर्मेसन हुन्छ, जुन क्लिङ्करलाई लम्प्स पनि भनिन्छ र फाइनली ती लम्प्सहरूलाई नै पिसेर वा ग्रिन्डिङ गरेर सिमेन्ट तयार गरिन्छ। बगी कम्पाउन्ड्सको डेफिनेसन हामीले बुझेपछि अब चाहिँ हामी बगी कम्पाउन्ड्सहरू के हुन् त तिनीहरूको बारेमा चाहिँ चर्चा गरौँ। बगी कम्पाउन्ड्स चाहिँ चारवटा छन्: ट्राइक्याल्सियम सिलिकेट, ट्राइक्याल्सियम अलुमिनेट, डाइक्याल्सियम सिलिकेट र टेट्राक्याल्सियम अलुमिना फेराइट। चारवटै बगी कम्पाउन्ड्सहरूको बारेमा अब हामी चर्चा गरौँ। सबभन्दा पहिले चाहिँ ट्राइक्याल्सियम सिलिकेट C3S, अल्सो कल्ड अलाइट। यो चाहिँ सबैभन्दा बढी हुन्छ सिमेन्टमा। यसको पर्सेन्टेज चाहिँ 25 देखि 50% हुन्छ। यसको कामहरू चाहिँ, यसको फङ्सनहरू चाहिँ, यसले हिट अफ हाइड्रेसन धेरै जेनेरेट गर्छ। जब वाटर रियाक्ट गर्छ सिमेन्टसँग त्यति बेला धेरै हिट अफ हाइड्रेसन जेनेरेट गर्छ, जब ट्राइक्याल्सियम सिलिकेट त्यहाँ हुन्छ। त्यसपछि चाहिँ डेभलप अर्ली स्ट्रेन्थ एन्ड हार्डनेस और रेस्पोन्सिबल फर 7 डे स्ट्रेन्थ अफ सिमेन्ट। सिमेन्टको 7 दिनको स्ट्रेन्थको लागि चाहिँ ट्राइक्याल्सियम सिलिकेट रेस्पोन्सिबल हुन्छ। विभिन्न केमिकलहरूसँग अट्याक गर्ने रेसिस्टेन्स क्यापेसिटी चाहिँ यसको धेरै कम हुन्छ। अनि एमाउन्ट इज हाई फर गुड क्वालिटी सिमेन्ट। यसको एमाउन्ट चाहिँ हाई हुनुपर्छ राम्रो सिमेन्टको लागि। अनि ऱ्यापिड हार्डनिङ सिमेन्ट गिभ्स अर्ली स्ट्रेन्थ ड्यू टु ट्राइक्याल्सियम सिलिकेट। ऱ्यापिड हार्डनिङ सिमेन्टले चाहिँ ट्राइक्याल्सियम सिलिकेटको कारणले नै छिटो स्ट्रेन्थ गेन गर्छ। त्यसपछि दोस्रो बगी कम्पाउन्ड्स चाहिँ डाइक्याल्सियम सिलिकेट C2S। यसलाई बेलाइट पनि भनिन्छ। यसको पर्सेन्टेज चाहिँ 25 देखि 40 हुन्छ। यसको काम भनेको चाहिँ सिमेन्टमा पानी एड गर्दा हिट अफ हाइड्रेसन लेस जेनेरेट गर्छ। अनि यसले चाहिँ सिमेन्टमा अल्टिमेट स्ट्रेन्थ एन्ड हार्डनेस डेभलप गर्छ। त्यसै गरी केमिकलहरूसँग अट्याक गर्ने रेसिस्टेन्स यसको चाहिँ अरूभन्दा धेरै हुन्छ। त्यसपछि थर्ड चाहिँ ट्राइक्याल्सियम अलुमिनेट C3A
यसलाई स्लाइट पनि भनिन्छ। यसको पर्सेन्टेज चाहिँ 5 देखि 11 सम्म हुन्छ। यसको कामहरू चाहिँ म्याक्सिमम हिट अफ हाइड्रेसन प्रोड्युस गर्छ अनि पानी सिमेन्टमा हाल्ने बेला धेरै छिटो रियाक्ट गर्छ, धेरै ऱ्यापिडली रियाक्ट गर्छ पानीसँग ट्राइक्याल्सियम एल्युमिनेट। अनि यसले इनिसियल सेट गर्दछ जसलाई फ्ल्याट सेट पनि भनिन्छ। फ्ल्याट सेट भनेको चाहिँ अनमेच्योर सेटिङ अफ सिमेन्ट। ट्राइक्याल्सियम एल्युमिनेटसँग धेरै क्यापेसिटी हुन्छ भोल्युम चेन्ज गर्ने, जसले चाहिँ सिमेन्टमा कङ्क्रिटमा क्र्याकहरू प्रोड्युस हुन सक्छन्। त्यसै गरी यो चाहिँ अनडिजायरेबल प्रोपर्टिजहरूको लागि रिस्पोन्सिबल ठहरिन्छ, जुन प्रोपर्टिजहरू चाहिँ कङ्क्रिटमा देखा पर्दछन्। अनि अन्तिम बग्यु कम्पाउन्ड चाहिँ रहेको छ हाम्रो टेट्रा क्याल्सियम एल्युमिना फेराइट C4AF। यसलाई फेलाइट पनि भनिन्छ। यसको पर्सेन्टेज चाहिँ 8 to 14%। यसको काम भनेको चाहिँ भोल्युमलाई इन्क्रिज गरेर सिमेन्टको कस्टलाई घटाउने, इकोनोमिकल सिमेन्ट बनाउने। अनि यसको सिमेन्टिङ भ्याल्यु चाहिँ धेरै कम हुन्छ। साथीहरू, तपाईलाई आजको सामग्री कस्तो लाग्यो? कुनै क्वेसन, कन्फ्युजन साथै सुझाव भएमा स्क्रिनमा उल्लेखित फेसबुक आइडीमा लेखी पठाउनुहोला। साथै अर्को भिडियोमा हामीले कुन टपिकबारे चर्चा गर्न राम्रो होला कमेन्टमा भनिदिनुहोला। साथै यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला तथा तपाईको साथीहरूलाई सेयर गर्नुहोला। अन्त्यसम्म भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद।